Hello, hello. चार्जर मात्र हुन्छ अरू आउँदै हुनुहुन्छ होला कि त्यति बेलासम्म हजुरले अरू क्वेसन्सहरू ट्राई गर्नुभयो? हेलो एलेक्स, हेलो। हजुर म्याम, नमस्ते। नमस्ते। प्र्याक्टिस गर्नुभयो डिस्क्राइब के छ? अलिअलि म्याम, त्यति धेरै त गरेन। टेम्प्लेट पाउनुभयो? नै त्यो त हिजो चाहिँ मैले हेरेको थिइनँ, त्यो युट्युबमा हेरेको थिएँ। अस्ति चाहिँ सबै हेरेको थिएँ मैले युट्युबमा तपाईँहरूको भिडियो। ए हजुर। अनि त्यही अलिअलि हेरेको थिएँ, त्यति धेरै हेरेको थिएँ। हिजो त हेरेन मैले। म ग्रुपमा टेम्प्लेट हालिदिनु भन्छु है, त्यसमा टेम्प्लेट पाउनु भएको छैन भने। युवालामा पठाउनु न, त्यो अर्को डेमो क्लासमा त के हो कन्फ्युज हुन्छ कि। हुन्छ, म पठाइदिनु आउँछु। हुन्छ। कुनै आउनुहुन्न कि 3 जना मात्रै हुनुहुन्छ, एकचोटि म सोधिहाल्छु। हेलो म्याम, कति बजीदेखि सुरु हुन्छ हाम्रो? अब सुरु गर्छु मैले हामी 3 जना मात्रै भएर हो। 3 जना मात्रै छौँ कि यो टाइममा, एकचोटि सोध्छु भनेर हो। स्टार्ट त गरौँ क्या हो है। कोही आउनुभयो भने जोइन भइहाल्नुहुन्छ। रिटेल लेक्चर। पुग्नु है, म स्लाइड निकाल्छु पहिला।
स्क्रिन सेयर त भइरहेछ नि है, यताले राख हजुर। ल ओके, अब डिस्कस गर्न थालौँ रिटेल लेक्चर। रिटेल लेक्चर चाहिँ हजुरको डेस्कको इमेज पछि सोध्ने क्वेसन छ र यसबाट चाहिँ हजुरलाई सोध्ने भनेको 2टादेखि 3टा क्वेसन्स। हजुरलाई सुरुमा प्रिपरेसन टाइम प्रोभाइड गर्छ रिटेल लेक्चरको लागि। त्यो भनेको अडियो स्टार्ट हुनुभन्दा अगाडि 5 सेकेन्ड्सको टाइम हुन्छ। त्यसपछि हजुरको अडियो स्टार्ट हुन्छ र यो अडियो भनेको चाहिँ 60 to 90 सेकेन्ड्सको अडियो हुन्छ। त्यसपछि हामीलाई अडियो स्टार्ट हुने बित्तिकै रेकर्डिङ स्टार्ट हुँदैन है, प्रिपरेसन टाइम दिन्छ। त्यो प्रिपरेसन टाइम चाहिँ 10 सेकेन्ड्सको हुन्छ र त्यो 10 सेकेन्ड्स पछि चाहिँ बल्ल हजुरलाई बोल्नलाई टाइम दिन्छ, त्यो भनेको चाहिँ 40 सेकेन्ड्स। यो चाहिँ रिटेल लेक्चरको केसमा। अब हामीलाई चाहिँ यो अडियोमा वी विल अलवेज ह्याभ अ सिंगल स्पिकर। सधैँ हामीसँग एउटा सिंगल स्पिकर हुन्छ र सिम्पली त्यो सिंगल स्पिकरले केहीको बारेमा डिस्कस गरिरहेको हुन्छ अथवा केहीको बारेमा डिस्क्राइब गरिरहेको हुन्छ है। जस्तै यहाँ मैले रिटेल लेक्चर क्लिक गरेँ, टेलिभिजन आयो रे, 5 सेकेन्ड्सको सुरुको प्रिपरेसन टाइम। त्यो कम्प्लिट हुने बित्तिकै यसरी हजुरको अडियो स्टार्ट हुन्छ। यो चाहिँ हल्का लामो रहेछ, छोटोवाला ट्राई गरौँला। यसरी नर्मल एउटा अडियो प्ले हुन्छ। त्यसपछि हामीले एक्जाममा यो अडियो प्ले गर्न पाइँदैन है, अटोमेटिक आफूले प्ले गर्छ, आफूले स्टप गर्छ, केही पनि गर्न पाइँदैन। अटोमेटिक प्ले हुँदै जान्छ र प्ले भएर कम्प्लिट भइसकेपछि चाहिँ यहाँ एन्डमा पुगेपछि चाहिँ अनि हजुरलाई अघि मैले भनेको 10 सेकेन्ड्सको प्रिपरेसन टाइम स्टार्ट हुन्छ। अनि यो 10 सेकेन्ड्सको प्रिपरेसन टाइम कम्प्लिट भइसकेपछि फेरि बिप साउन्ड आउँछ र त्यो बिप साउन्ड आइसकेपछि बल्ल हामीले हाम्रो एन्सर्स भन्न थाल्ने है रिटेल लेक्चरमा। अब हजुरको रिटेल लेक्चरको टेम्प्लेट चाहिँ मेरो मेलमै होला, मैले छुट्टै निकालेर राखेको छैन जस्तो लाग्छ। यो चाहिँ हाम्रो रिटेल लेक्चरको टेम्प्लेट। अब यो रिटेल लेक्चरको टेम्प्लेटमा चाहिँ हजुरलाई हामीले के छ, त्यो अडियोमा सुन्नु भएको कुरा हामीले के गर्ने हो, यहाँ अडियोमा जे जे सुनेछौँ नि त्यो सबै कुरा आफ्नो कपीमा नोट डाउन गर्न पर्यो हजुरहरूले। जे भन्छ त्यही सुरुमा चाहिँ सधैँ के कुरा याद गर्ने, रिटेल लेक्चरको स्टार्टिङमा चाहिँ के को बारेमा डिस्कसन गर्न लाग्छ त्यो कुरा भनेको हुन्छ। टेलिभिजन द मोस्ट भनिरहेको छ, टेलिभिजनवाला वर्ड सुरुमै भनेको छ। के को बारेमा डिस्कसन गर्न लाग्छ त्यो चाहिँ सुरुमै भनेको हुन्छ अथवा अडियोको स्टार्टमा भनेको हुन्छ। त्यसपछि Television, the most pervasive and persuasive of modern technologies, marked by rapid change. यसरी नर्मल प्ले हुँदै जान्छ। हामीले के गर्ने, र्यान्डमली जे जे सुनेछौँ नि त्यो सबै कुराहरू आफ्नो कपीमा नोट डाउन गर्दै जाने। र्यान्डम जे जे सुन्नु भएको छ त्यही जे नोट डाउन गरे पनि हुन्छ। सेन्टेन्स मिल्न पर्छ भन्ने छैन, सेन्टेन्सको ग्रामर मिल्न पर्छ भन्ने छैन। अगाडि पछाडि जसरी एरेन्ज गरेर जे टिप्दा पनि भयो है। अगाडि पछाडि जसरी जे गरेर टिप्दा पनि भयो, जस्ट अडियोमा भएको कन्टेन्ट हुन पर्यो। त्यो चाहिँ किन रिटेल लेक्चरको स्कोरिङ भनेको चाहिँ हाम्रो कन्टेन्ट, फ्लुएन्सी अनि प्रोनाउन्सिएसन 3टा छ। कन्टेन्टको लागि 6, फ्लुएन्सीको लागि 5 अनि प्रोनाउन्सिएसनको लागि 5। यति चाहिँ के छ त नि भन्दा ओभरअल हजुरको रिटेल लेक्चरको स्कोरिङ प्याटर्न छ। अब त्यो अडियोमा हामीले जे सुन्छौँ हामीले के गर्ने हो, सिम्पली त्यो अडियोमा सुनेको कुरा नोट डाउन गर्ने मात्रै हो है। म एउटा छोटो अडियो प्ले गर्छु। अनि अर्को एउटा पार्ट, रिटेल लेक्चर गर्दैछौँ भने अडियो मात्रै प्ले नभएर अडियोको साटो यस्तो एउटा पिक्चर अथवा एउटा भिडियो पनि आउन सक्छ है। यसरी एउटा पिक्चर पनि आउन सक्यो अथवा यसरी एउटा भिडियो पनि प्ले हुन सक्यो हजुरलाई। र यो अडियो र पिक्चर हुँदा हुँदै पनि यहाँ चाहिँ के हुन्छ, यही नर्मल्ली अडियो नै प्ले भइरहेको हुन्छ।
पिक्चर रहेछ भने पनि यसरी नर्मल एउटा अडियो प्ले भइरहेको हुन्छ है। त्यो अडियोमा चाहिँ हामीले यो पिक्चरमा चाहिँ नर्मल पिक्चर हेरेर चाहिँ हामीले केही पनि इन्फर्मेसन के अरे पिक्चरमा फोकस हुने होइन, हाम्रो टोटल फोकस चाहिँ यता अडियोमा हुन पर्यो। हामीले यहाँ सुनेको कुरा लेख्ने हो, कपीमा लेख्ने। हजुरलाई कपी र पेन प्रोभाइड गर्छ भनेर त मैले पहिल्यै भनेको छु। मान्छे कपी र पेन सुरुमै प्रोभाइड गर्छ भनिसकेपछि सुरुमै कपी र पेन प्रोभाइड गर्ने बित्तिकै रिटेल लेक्चर्सको क्वेसन्स आउने बित्तिकै हाम्रो यो अडियो प्ले हुन्छ। हाम्रो काम यो अडियो प्ले भएको बेला सुनेर सबै कुरा नोट डाउन गर्ने, अडियोमा प्ले भएको सबै कुरा। But a new study of fish called sticklebacks shows that shy न्यू स्टडी अफ फिस भनेको छ नर्मली टपिकमा फिस मात्र राखिदिँदा पनि भयो। जे सुन्नुहुन्छ अडियोमा सबै त्यही हुन पर्यो। जे सुन्नुहुन्छ ऱ्यान्डम वर्ड राखे पनि भयो, जताको वर्ड राखे पनि भयो, जे सुने पनि हुन्छ, तर अडियोमा भएको कुरा हुन पर्यो है। बुझिराख्नु भएको छ नि है? धेरैजना छैनौँ हामी, त्यसले गर्दा फेरि वान अन वान डिस्कस गरेर गर्दा पनि भयो। बुझिराख्नु भएको छ? हजुर। अब यसमा चाहिँ यसमा फोटो स्क्रिनसट एन्सर्स लेखेको एट्याच गर्न चाहिँ नमिल्दो रहेछ। ल रोक्नु है त। म सुरुमा चाहिँ ओके यो अडियो प्ले गरौँ पहिला, एकचोटि म नोट डाउन गरेर देखाउँछु अनि है। But a new study of fish called sticklebacks shows that shy individuals actually prefer to follow fish that are similarly timid. Researchers had trios of sticklebacks with known personalities play follow the leader. The fish were placed in a tank that had some plastic plants at one end and some food hidden at the other. In some of the groups, a bold fish and a shy fish acted as leaders, while another shy fish followed. And in other groups, it was a bold fish that did the following. The researchers recorded whether the followers sallied forth more frequently with the fish that was behaviorally similar or the one that was different. What they found is that shy fish were more likely to emerge from under cover when an equally wary fellow was already out there. Bold follower fish did not seem to care which leader they followed. Of course, no matter which fish a stickleback chose to stick with, the bold fish did lead more expeditions over the course of the experiment than their more retiring friends. That's because the bold fish initiated more trips, regardless of who might be tailing them. The researchers write that when offered a choice of leaders, sticklebacks prefer to follow individuals whose personality matches their own, but bolder individuals may nevertheless be able to impose their leadership, even among shy followers, simply through greater effort. अब मैले लेख्दा लेख्दै अडियो कम्प्लिट भएछ भने पनि मैले लेख्न छोडेको चाहिँ छैन। किन भन्दा हामीलाई यो अडियो कम्प्लिट भइसकेपछि पनि 10 सेकेन्ड्सको प्रिपरेसन टाइम दिन्छ भनेको छ नि त। त्यसले गर्दा मैले चाहिँ ऱ्यान्डम वर्ड्सहरू के भन्नुहुन्थ्यो, मैले चाहिँ ऱ्यान्डम वर्ड्सहरू सुनेको जे सुनेको छु ऱ्यान्डम सबै नोट डाउन गरिदिएँ। एउटा टपिक भन्नु मैले यहाँ टी चाहिँ किन लेखेँ भन्दा अडियो स्टार्ट भइसकेको थियो नि त। त्यसले गर्दा सुरुमा फिस्ट भनेको थिएँ, यसलाई म टपिक राख्छु जस्तो लागेर मैले चाहिँ यहाँ टपिक राखेको। जे राख्न मन लाग्छ राख्न पाइयो, अडियोभित्रको वर्ड हुन पर्यो त्यति मात्रै। त्यो बाहेक ऱ्यान्डम जे राखे पनि हुन्छ। अब के छ टपिक फिस भनेर चाहिँ सुरुमा टपिक फिस राखेको छ। अब फलो फिस, नोन पर्सनालिटी, फिस रिप्लेस इन ट्याङ्क, बोल्ड एन्ड साई फिस एक्टेड, अनि त्यसपछि के छ रिसर्चर्स रेकर्डेड द वान द्याट वाज लिडर, ओल्डर फलो फिस डिडन्ट सिम टु केयर। नर्मल के छ यहाँ सबै अडियोमा भएको ऱ्यान्डम वर्ड्सहरू मात्रै छ नि त। अब हामीले के गर्ने हो यो क्वेसन्स चाहिँ टेम्प्लेटमा राखेर भन्ने। हाम्रो रिटेल लेक्चरको टेम्प्लेट के छ, द लेक्चर गिभ्स इन्फर्मेसन अबाउट भनेको छ। यहाँ नोट डाउन गरेको के भयो फिस, के भयो द लेक्चर गिभ्स इन्फर्मेसन अबाउट फिस, फर्स्ट पोइन्ट। त्यसपछि के भयो द फर्स्ट पोइन्ट मेन्सन इन द लेक्चर वाज भनेर यही फर्स्ट पोइन्ट मात्रै नभएर तलको जुनै भनिदिँदा पनि हुन्छ। सुरु के भन्नुपर्छ भन्ने छैन, तलको माथिको जताको भन्दै पनि केही फरक पर्दैन। अब के भयो द फर्स्ट पोइन्ट मेन्सन इन द लेक्चर वाज भनेर हामीलाई यहाँ दिएको टेम्प्लेटमा चाहिँ द फर्स्ट पोइन्ट मेन्सन इन द लेक्चर वाज नोन पर्सनालिटी एज फिस रिप्लेस्ड इन द ट्याङ्क वेयर बोल्ड एन्ड साई फिस द्याट एक्टेड एज अ लिडर। ऱ्यान्डमली हामीले के गर्यौँ यहाँ सुनेको पोइन्टहरू ऱ्यान्डमली भनेको मात्रै हो है यहाँसम्म। त्यसपछि सेकेन्डली हि अर सी मेन्सन भनेको छ। अडियोमा हीले बोलिरहेको छ जस्तो लाग्छ भने हि मेन्सन भन्नु, सीले बोलिरहेको छ जस्तो लाग्यो भने सी मेन्सन, जे भनिदिँदा पनि भयो।
Secondly, he mentioned researchers recorded the one that was different. And त्यसपछि another point discussed in the lecture was भनेको छ another point discussed in the lecture was the old follower fish didn't seem to care. अनि लास्टमा चाहिँ हाम्रो के हुने भयो यहाँ Finally, he or she said भनेको छ Finally, he said goldfish took more trips and offered the choices of readers among the bolder individuals among shy followers. Overall, the lecture was very informative. तर के गर्ने यहाँ भएको ऱ्यान्डम पोइन्ट्सहरू जे लिए पनि भयो तर अब फेरि यही लेखे भएको के अरे अडियोमै भएको के अरे वर्डहरू सुने अरे मैले हजुरले एउटा पर्सनालिटी सुन्नुभयो अरे अर्को फिस सुन्नुभयो अरे डिफरेन्ट सुन्नुभयो अरे अनि फलोवर्स सुन्नुभयो अरे अब के भन्नुभयो यति चारवटा वर्ड्सहरू सुन्नुभयो अरे र यति चारवटा वर्ड्सहरू सुनेर चाहिँ के भन्नुभयो यो सुनेको चारवटा वर्डलाई चाहिँ मैले फिश अनि अर्को के राखेको थिएँ पर्सनालिटी फिश रिसर्चर्स खै बोल्ड र पनि फलोवर्स ल यति चारवटालाई चाहिँ मैले के गरेँ आफ्नो बोल्ड राखेँ अब हजुरले के छ द फर्स्ट पोइन्ट मेन्सन इन द लेक्चर वाज भनेर चाहिँ पर्सनालिटी फिश रिसर्चर फलोवर्स भनेर भन्न पाइँदैन है सिंगल वर्डहरू भन्न पाइँदैन भन्दै हुनुहुन्छ भने यो सबै वर्डलाई कनेक्ट गरेर भन्न पर्यो जस्तै द फर्स्ट पोइन्ट मेन्सन इन द लेक्चर वाज पर्सनालिटी अफ फिश द्याट द रिसर्चर्स वेयर फलोवर्स भन्ने पनि भयो अथवा द्याट द रिसर्चर्स इन फलोवर द्याट द रिसर्च इन फलोवर जे भन्दा पनि भयो तर अडियोभित्रको वर्ड मात्रै हुन पर्यो र सबै वर्डलाई कनेक्ट गरेर भन्नुहुन्छ भने पाइयो त्यसमा एन्ड अ कनेक्टर जे राखेर भन्दा पनि हुन्छ सिंगल वर्ड भन्दै हुनुहुन्छ भने लामो भन्दै हुनुहुन्छ भने सेन्टेन्स त केही पनि फरक परेन तर इफ कसैले चाहिँ सिंगल मात्रै नोट डाउन गर्न सक्छु भन्नुहुन्छ नि त त्यति बेला इफ सिंगल मात्रै नोट डाउन गर्न सक्नुहुने केस रहेछ भने चाहिँ त्यो सिंगल मात्रै नोट डाउन गर्नुभएको बेला त्यसमा चाहिँ कनेक्टर अथवा कुनै कनेक्टिङ वर्ड राखेर चाहिँ एन्सर्स भनिदिँदा हुन्छ है त्यसले चाहिँ केही पनि फरक पर्दैन कुनै कनेक्टर राखेर यसरी द फर्स्ट पोइन्ट मेन्सन इन द लेक्चर वाज अथवा सेकेन्डली हि मेन्सन पर्सनालिटी इन द फिस वेयर द रिसर्चर्स डिड द फलोइङ भनेर ऱ्यान्डमली यसरी भनिदिनु यसरी भन्नुभएछ भने पनि के हुन्छ हजुरको ओभरअल के अरे हाम्रो कन्टेन्ट फ्लुएन्सी प्रोनाउन्सिएसनमा केही पनि फरक पर्दैन यहाँ कन्टेन्ट फ्लुएन्सी प्रोनाउन्सिएसन तीनटा पार्ट छ यो तीनटामा केही पनि फरक पर्दैन यसरी भन्दै हुनुहुन्छ भने तर सिंगल वर्ड भन्नुभएछ भने के छ यो त हजुरको कस्तो क्वेशन्स हो त नि भन्दा ह्युमन स्कोरिङ हुने क्वेशन्स हो रिटेल लेक्चरको क्वेशन ह्युमन स्कोरिङ हुन्छ भनेपछि हजुरले के गर्न पाउनु भएन सिंगल वर्ड्सहरू लेख्न पाउनु भएन ह्युमन स्कोरिङ हो भनेपछि यसमा कुन वर्ड युज गर्न पाइएन आई क्यान हियर भन्ने वर्ड युज गर्न पाउनु भएन ह्युमन स्कोरिङ हो नि त ह्युमन स्कोरिङ भएपछि सिंगल वर्ड्सहरू युज गर्न पाइएन र लास्टमा आई क्यान हियर फ्रम द लेक्चर पनि छ फ्रम द लेक्चर आई क्यान हियर अनि सिंगल वर्ड्सहरू कुनै पनि युज गर्न पाइँदैन यो चाहिँ हजुरको टेम्प्लेटमा पनि कतै पनि छैन है यति वर्ड युज गर्ने बित्तिकै के हुने भयो हजुरको ओभरअल स्कोर भनेको 0 त्यसले गर्दा यति वर्ड चाहिँ युज नगर्ने मैले रेडै मार्क गरेर राखिदिएको छु गर्दा इफ रिटेल लेक्चर गरिदिनुहुन्छ भने यति वर्ड चाहिँ युज नगर्ने बुझ्नुभयो हजुर अब त्यो भन्दै गर्दा एकचोटि म एउटा रिटेल लेक्चरको अडियो प्ले गरिदिन्छु हैन छोटै गरम त्यति धेरै पनि हुन गरम ओके 52 सेकेन्ड्सको रहेछ म एउटा अडियो प्ले गर्छु इफ कपी र पेन छ भने रेडी बनाएर राख्नुस् क्यारे रेडी भएपछि मलाई रेडी भएँ भन्नु त तीनटैले है हामी तीनजना मात्रै छौँ त्यसले गर्दा झन् सजिलो हुन्छ रेडी हो हजुर ओके म अडियो प्ले गरिदिन्छु एकचोटि जे सुन्नुहुन्छ एउटा टपिक राख्नु त्यसपछि ऱ्यान्डम पोइन्टहरू सबै राख्नु एकचोटि हजुरको एन्सर्स म एक्सप्लेन गरिदिन्छु है जे टिपे पनि भयो
प्ले गरिदिएँ है मैले। Aquaculture, the farming of fish, shrimp, shellfish, and seaweeds, has been the sources of human protein for nearly 4,000 years, especially in Asia. In the last decade, however, there has been unprecedented growth in aquaculture production, more than 300% since 1984, which has increased the importance of the modern food supply. It's the world's fastest growing food production activity. And globally, more than 25% of the odd fishing and shellfish production in 1999 was attributable to aquaculture. Yes, this industry's contributions to human diet is actually greater than the numbers imply, whereas 1/3 of the conventional fish catch is used to make fish meal and fish oil. Virtually all farmed fish are used as human food. Today, nearly 1/3 of fish consumed by human is the product of aquaculture, and that percentage will only increase as aquaculture expands the world's conventional fish catch, for the oceans and lakes continues to decline because of overfishing and environmental damage. अब के टिप्नु भयो? अडियो त सक्यो। के टिप्नु भयो? के अरे हजुरहरूले के अरे फोनबाट कनेक्ट भइराख्नु भएको छ कि उसबाट हो? ल्यापटप? कल्चर अफ फार्मिङ अफ फिश। त्यही भएर यति सानो पोइन्टले मात्रै त भएन। इफ फोनबाट हुनुहुन्छ भने फोनबाट आफूले लेखेको एन्सर एउटा पिक्चर क्लिक गरेर हजुरले स्क्रिन सेयर गरेर देखाउनु भए पनि केही फरक पर्दैन है। अरू हजुरको आफ्नो एन्सर्स लेख्दै जानुभयो हुन्छ। सक्यो? सरी आज भक्कै लाएर होला फोन। भइसक्यो यति हो ल। अब हामीसँग के छ? यति छ हाम्रो एन्सर्स। इफ एड गर्दै हुनुहुन्छ भने ठिक छ, तर अहिले हामीसँग यति एन्सर्स छ भने कल्चर अफ फार्मिङ अफ फिश हामीले यसलाई टपिक राख्छौँ। भनेपछि यसमा हाम्रो टपिक यो छ भने हाम्रो अघिको रिटेल लेक्चरको टेम्प्लेटले चाहिँ The lecture gives information about topic भनेको छ। अनि के भयो? The lecture gives information about culture of farming of fish. The first point mentioned in the lecture was agriculture production was around 300% of growth in 1984. Secondly, he mentioned farming in 400 years in Asia that caused some damage. Another point discussed in the lecture was 25% shellfish production were globally produced. Finally, he said 1/3 fish were cast to use to make fish oil, being the world's fastest production. Overall, the lecture was very informative. भन्ने यति मात्रै हो। रामले भन्ने यसरी नै हो। Shit, sorry. They said the lecture gives information about culture of farming of fish. Culture of farming of fish.
The lecture gives information about culture of farming of fish. The first point mentioned in the lecture was farming in 400 years in the Asia causes some damage. Secondly, he mentioned agriculture production was around 300% with a growth in 1984. Another point discussed in the lecture was 25% selfish production were globally around the world. Finally, he said the production of one-third fish catch were used to make fish oil, being the world's fastest population. Overall, the lecture was very informative. If यति मात्रै एन्सर्स लेख्दै हुनुहुन्छ भने है मैले भन्ने कसरी भनेर मात्रै सिकाइदिएको है सरी पानी हुन्छ भने मैले यो एन्सर्स भन्ने चाहिँ कसरी हो त नि कसरी सकिन्छ त नि भनेर मात्रै देखाइदिएको त्यस्तै अर्को एउटा अडियो ट्राई गरौँ त अलिकति धेरै है फेरि एकचोटि नोट डाउन गरौँ तर अलि धेरै है यसपालि चाहिँ Which one are you going to write more in your book? ल यो प्ले गरिदिन्छु म यो प्ले गरेर स्टप हुने जेलसम्म म आइहाल्छु पानी खाएर आउँछु है यो स्टार्ट गरिदिन्छु है म Which one are you going to write more in your book, science or scientists? I do want very much to write something about science, actually. So I prefer to scientists. All right. What's interesting in scientists then? Science is just like complex furniture, which is all about evidence. But scientists can tell stories, do researches, and propose questions to find what is true. They are like a focal point. They are always in interesting situations. Whether science or scientist your book mainly about, it seems to be rather hard for general readers to understand, doesn't it? I don't think so, really. In fact, the book I write is a science fiction, which is related with science, but is not strictly scientific. So you don't have to have a PhD degree in physics or other disciplines to understand a science fiction. And loving science is very different from being a scientist, which means fiction writing is not the same as writing scientific journals. When scientists fail, they will question the situation about why they have failed, but as a fiction writer, I don't have to. In my book, you can always see stories about happy family. के लेख्नु भयो अब वालामा अलिकति ल ल ल के लेख्नु भयो अडियो यस्तै हुन्छ है अडियो चाहिँ हाम्रो नर्मल रिटेल लेक्चरमा सोध्ने खालको अडियो चाहिँ यस्तै खालको अडियो नै हुन्छ यसमा हल्का क्लियर नसुन्ने पनि इफ सुन्ने छैन भने एक्जाममा क्लियर नै सुनिन्छ एज विल ह्याभ हेडफोन्स इन्डिभिजुअल हेडफोन्स भइसकेपछि चाहिँ त्यस्तो खासै प्रब्लम हुँदैन रिटेल लेक्चरको केसमा चाहिँ है टिप्नु भयो कि टिप्नु भएन book about science fiction, complex to understand, focal point, interesting situations. Okay. Okay, exactly line यो त मैले सुनेको थिएँ है सुरुमै भन्थे क्या सुरुमा भन्थे कि लास्टमा भन्थेको नि तर सुन्न चाहिँ सुने है you do not have to get a PhD degree to read about the book. अब यसलाई हामी टेम्प्लेटमा राखौँ है त के भयो the lecture gives information about books. The first point mentioned in the lecture was book about the science fiction. Secondly, he mentioned it can be complex to understand. Another point discussed in the lecture was the focal point that will meet some interesting situations. Another point discussed in the lecture was if भनिसकेर भने ठिक छ भनेर हिँड्छु भने पनि you do not have to get a PhD degree to read about the books. Finally, he said difference between the science and scientists are huge. Overall, the lecture was very informative. भन्ने यति मात्रै हो हजुरले तर यो मैले चाहिँ कसरी भन्न मिल्छ भनेर सोचिरहेको छु Stories about happy family. 10 seconds को प्रिपरेसन टाइम छ हैन हजुर कति टिप्नु भएछ त कन्टेन्ट ट्राई गरौँ न त
The lecture gives information about book. The first point mentioned in the lecture was books about the science fiction, which can be complex to understand. Secondly, he mentioned focal point can be interesting in some situations as well. Another point discussed in the lecture was you do not have to get a PhD degree to read about the books. Finally, he said at the end, stories is all about happy and a family. Overall, the lecture was very informative. 26 seconds, the bole to. ओके नाइस कन्टेन्ट मजाले नै टिपेछ फ्लुएन्सी मेरो मिलिहाल्छ ओभरअल स्कोर आइहाल्यो 85 भनेपछि उसको ओभरअल स्कोरिङ कसरी हुँदो रहेछ त नि भन्दा यसले हजुरको स्पिकिङ र लिसनिङ ओके मैले स्कोर कन्ट्रिब्युट गरेर देखाइदिए छैन है यसले हाम्रो स्पिकिङ अनि हाम्रो लिसनिङ दुईटा सेक्सनमा स्कोरिङ हुन्छ स्पिकिङको सेक्सनको लागि 11 मार्क्स छ भने लिसनिङको सेक्सनको लागि 12 मार्क्स है यसले दिने चाहिँ स्पिकिङमा 11 र लिसनिङको सेक्सनमा 12 मार्क्स मात्रै दिन्छ दुईटादेखि तीनटा क्वेशन्स मात्र सोध्ने हजुरलाई रिटेल लेक्चरमा र जति धेरै कन्टेन्ट नोट डाउन गर्यौं नि त्यति नै लिसनिङको स्कोर हाई हुने हो जति हजुरको फ्लुएन्सी राम्रो भयो हजुरको स्पिकिङको स्कोर हाई हुने हो किन फ्लुएन्सी भनेको त स्पिड हो स्पिडले केमा एफेक्ट गर्ने भयो स्पिकिङको सेक्सनमा एफेक्ट गर्ने भयो भने हजुरको कन्टेन्ट कता जाने भयो लिसनिङको सेक्सनमा जाने भयो त्यसले गर्दा कन्टेन्ट र pronunciation goes towards listening whereas fluency को score goes towards our speaking को section यो चाहिँ नर्मल हाम्रो रिटेल लेक्चर हो यो क्वेशन्स हजुरलाई बोल्नलाई चाहिँ 40 सेकेन्ड्स को टाइम दिन्छ भने पनि try speaking for 20 seconds at least 20 seconds सम्म चाहिँ बोल्नु 40 seconds बोल्न टाइम दिन्छ भने 20 seconds चाहिँ मिनिमम पनि बोलेको राम्रो रिटेल लेक्चरको लागि चाहिँ बुझ्नु भयो नि है कसरी गर्ने त्यसो भए अर्को एउटा क्वेशन्स नि म यही बेला गराइदिहाल्छु यो चाहिँ हो हाम्रो आन्सर सर्ट क्वेशन है छोटो छ धेरै टाइम लाग्दैन आन्सर सर्ट क्वेशन्स चाहिँ आन्सर सर्ट क्वेशन्स यो क्वेशन्स हजुरलाई सोध्ने भनेको 5 to 6 क्वेशन्स यो हाम्रो लिसनिङको सेक्सनमा भए पनि स्पिकिङको सेक्सनमा भए पनि यसले हाम्रो लिसनिङको सेक्सनमा मात्रै स्कोरिङ दिन्छ अरु कुनै पनि सेक्सनमा स्कोर कन्ट्रिब्युट गर्दैन आन्सर सर्ट क्वेशन्सको लागि अब हामीलाई आन्सर सर्ट क्वेशन्समा सोध्ने क्वेशन्स भनेको हाम्रो जीके रिलेटेड क्वेशन्सहरु अथवा र्यान्डम क्वेशन्स एकदमै र्यान्डम क्वेशन्सहरु आन्सर सर्ट क्वेशन्समा सोध्छ र यसले दिने भनेको जम्मा 3 मार्क्स त्योभन्दा बढी स्कोर आन्सर सर्ट क्वेशन्सले दिदैन आन्सर सर्ट क्वेशन्सको क्वेशन्स कस्तो हुन्छ त नि भन्दा 1 by 1 गर्नु भन्दा नि रोक्नु है त ल एउटा म गरेर देखाइदिहाल्छु र बाँकी कुरा फेरि भन्छु What is the medical term for a doctor who treats people with mental illnesses? आन्सर आउँछ भने भन्नु आउँदैन भने आई डोन्ट नो भनेर सिम्पली नेक्स्ट क्वेशन्स जाँदा हुन्छ आन्सर थाहा छैन भने थाहै थिएन मलाई आई साइकियाट्रिस्ट त होला नि हैन तर ठीक छ When you want to bake something, where would you buy flour? A florist or a grocery? ग्रोसरी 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 मैले चाहिँ के गर्छु त नि भन्दा आन्सर सर्ट क्वेशन्स भन्दै छु भने आफ्नो आन्सर्स एटलिस्ट 2 to 3 टाइम्स रिपिट गर्छु त्यो चाहिँ किन त नि भन्दा कहिलेकाहीँ सिंगल टाइम आन्सर भन्यो भने स्कोर नदिन पनि सक्छ त्यसले गर्दा आफ्नो आन्सर What is चाहिँ the term for someone who intentionally starts a fire in a building? त्यसले गर्दा फेरि चाहिँ आफ्नो आफ्नो आन्सर चाहिँ एटलिस्ट 2 to 3 टाइम्स रिपिट गर्ने अब यहाँ त्यस्तो र्यान्डम क्वेशन्स यो त कहाँ जानिन्छ त नि भनेर इफ सोचिराख्नु भएको छ भने यसको पनि हामीसँग के छ क्वेशन्सहरु छ है अब आन्सर सर्ट क्वेशन्सको क्वेशन्समा चाहिँ हजुरलाई सोध्ने खालको क्वेशन्स भनेको चाहिँ यस्तो खाले क्वेशन्स
अघि हामीले सुनेको जस्तै ऱ्यान्डम क्वेसन्सहरू What is the female counterpart of a groom in a wedding called? Bride. What do you call the list of the food options shown before you place an order? Menu. यस्तै खालको क्वेसन A long orange vegetable known for being eaten by rabbit is called carrot. यो सबै के हो त नि भन्दा हाम्रो आन्सर सर्ट क्वेसन्सको क्वेसन्सहरू यस्तै खालको ऱ्यान्डम क्वेसन्स यहाँ अघि हामीले गरेको क्वेसन्स जस्तै What is the medical term for a doctor who treats people with mental illness? Psychiatrist. यस्तै खालको क्वेसन चाहिँ हजुरलाई केमा सोध्छ आन्सर सर्ट क्वेसन्समा सोध्ने हो र यसमा सोध्ने यस्तै खालको ऱ्यान्डम क्वेसन्सहरू मात्रै अब यो सबै घोकेर त काम छैन अब मैले हजुरलाई अ लिक्विड प्रडक्ट द्याट इज युज फर वासिङ हेयर इज कल्ड भनेर के हो त नि भन्दा स्याम्पू भनेर घोकाएर त काम छैन तर यसमा पनि हामीलाई चाहिँ यस्तो ऱ्यान्डम क्वेसन्स छुट्छ भने त केही फरक परेन किनकि जम्मा 3 मार्क्स हो तर पनि इफ हजुरलाई चाहिँ यसमा नि रिपिटेड क्वेसन्स कस्तो सोध्छ भनेर सोचिराख्नु भएको छ भने एउटा इयर बेस्ड क्वेसन्सहरू इयर बेस्ड क्वेसन्समा हजुरलाई सोध्ने भनेको चाहिँ हाउ मेनी डेज आर देयर इन अ इयर हजुरलाई नर्मल इयर बेस्ड क्वेसन्समा सोध्न सक्ने क्वेसन्सहरू है अर्को भनेको हाउ मेनी मन्थ्स आर देयर इन अ इयर what do we call a time period of 10 years? Same way, what do we call a time period of 100 years? यो चाहिँ सबै के हो त नि भन्दा आन्सर सर्ट क्वेसन्समा सोध्न सक्ने क्वेसन्स इयर बेस्ड वाला मात्रै यसको चाहिँ रिपिट रेसियो राम्रो छ कम्पेयर चाहिँ अरू क्वेसनसँग गर्दा आन्सर सर्ट क्वेसन्सको क्वेसनलाई चाहिँ है यो चाहिँ के को लागि हाम्रो आन्सर सर्ट क्वेसन्सको क्वेसनहरूलाई भने यो बाहेक अरू क्वेसन्स पनि के हुने भयो हजुरलाई विक डेज रिलेटेड क्वेसन विक डेज रिलेटेड क्वेसन्स भनेको चाहिँ सेम अघि जस्तै हाउ मेनी डेज आर देयर इन अ विक इफ टुडे इज ट्युसडे what day was yesterday यस्तै यस्तै खालको क्वेसन्स चाहिँ हजुरलाई विक डेजसँग रिलेटेड क्वेसन्सहरूमा सोध्छ भने नेक्स्ट हजुरलाई सोध्न सक्ने भनेको चाहिँ एउटा एनुअल्ली सेमी एनुअल्ली अनि अर्को भनेको क्वार्टरली यो चाहिँ एकदम धेरै सोधिरहेको चाहिँ सेमी एनुअल्ली एनुअल्ली वाला पार्टमा क्वार्टरली वाला वर्ड चाहिँ अलि धेरै नै युज भइरहेको छ अहिले आन्सर सर्ट क्वेसन्स गर्दा नेक्स्ट भनेको रिलेसन बेस्ड क्वेसन्स रिलेसन बेस्ड क्वेसन्स भनेको what do we call our cousin's father what do we call our के हुन्छ र father's brother what do we call our wife slash husband's mother or father obviously in-laws अङ्कलहरू यो सबै पार्टमा पर्यो भने यो चाहिँ हजुरलाई आन्सर सर्ट क्वेसन्समा सोध्न सक्ने टाइप अफ क्वेसन्स है सोध्न सक्ने टाइप्स अफ क्वेसन्स भनेको चाहिँ यति हाम्रो आन्सर सर्ट क्वेसन्समा सबै इम्पोर्टेन्ट छैन किन नर्मल क्वेसन्सहरू हेर्नुभयो भने चाहिँ एकदमै ऱ्यान्डम क्वेसन्सहरू वाट इज द अपोजिट अफ नेगेटिभ पोजिटिभ सोध्दै हुनुहुन्छ भने अर्को यसमा ल म हजुरलाई विक डेज र क्वार्टरली वाला वर्डहरू युज भएको देखाइदिन्छु क्वेसन्सहरू अहिले हामीले डिस्कस गरिरहेको होला है त Which month only has 28 days? February.
मन्थसँगै अथवा इयरवाला रिलेटेड क्वेसन्सहरू मन्थवाला विकवाला रिलेटेड क्वेसन्सहरू चाहिँ सधैँ सोधिरहेको हुन्छ है हामीलाई How many days are there in a year? 365 days. What term do we use in a business to mean a period of 23 months? Quarter. 3 months भनेको quarter, 6 months भनेको half a year, and 12 months भनेको एउटा year, full year भइहाल्यो हजुरको क्वार्टर वाला वर्ड चाहिँ युज भइरहेको छ है अर्को नि देखेँ मैले वाट इज द वान पार्ट अफ 4 इक्वल पार्ट्स कल क्वार्टर वाट इज द सेकेन्ड मन्थ अफ द इयर फेब्रुअरी यस्तो खालको क्वेसन्स चाहिँ हजुरलाई कहाँ सोध्छ एन्सर सर्ट क्वेसन्सको क्वेसन्समा यति यो क्वेसन्सको चाहिँ बेसिक आइडिया चाहिँ यस्तो यस्तो हो यस्तो यस्तो सोध्छ है भनेर चाहिँ थाहा पाउने अब यहाँ के छ इफ अ म्यागजिन इफ अ म्यागजिन इज पब्लिस्ड क्वार्टरली हाउ मेनी टाइम्स अ इयर इट इज पब्लिस्ड 4 टाइम्स अ इयर मान्छे के हो त नि यो सबैभन्दा हजुरको इफ ल यहाँ हेर्नु विकडेजसँग रिलेटेडै क्वेसन छ तर कसरी झुक्काएर सोधेछ त नि भन्दा टुमरोज लेक्चर हेज बिन क्यान्सल्ड इफ टुडे इज ट्युसडे देन अन विच डे वाज द लेक्चर क्यान्सल्ड के हुने भयो हाम्रो एन्सर्स वेन्सडे भोलिकोलाई लेक्चर क्यान्सल भयो भनेको छ आज ट्युसडे हो भने कहिलेकोलाई लेक्चर क्यान्सल वेन्सडे भनेर चाहिँ यहाँ एन्सर्स भनेको छ अर्को के छ वाट इज द टर्म युज्ड टु डिस्क्राइब अ पिरियड अफ 7 days विक यस्तोवाला क्वेसन चाहिँ हजुरलाई के सोध्छ त नि भन्दा एन्सर सर्ट क्वेसन्समा सोधेँ मैले देखाएको रिपिटेड क्वेसन्स कति सोध्छ भनेर मात्रै देखाएको है त्यो बाहेक क्वार्टरली अरू हुन्छ र अरू क्वेसन्सको वर्डहरू पनि छ हजुरले चाहिँ यसकै मैले के गरिदिएको छु यसरी बसेर हजुरले चाहिँ अब अहिले नर्मल प्र्याक्टिस गर्नुभएछ भने पनि एन्सर सर्ट क्वेसन्सको प्ले गर्ने एउटा क्वेसन्स यहाँ प्ले गर्ने What is a common place where tourists catch a bus? अनि त्यसपछि स्टप हुन्छ यसलाई स्टप गर्ने एन्सर्स हेर्ने अनि कपीमा नोट डाउन गर्ने त्यति दुःख चाहिँ नगर्ने एन्सर सर्ट क्वेसन्सको लागि यसमा हामीले के गर्न सकिन्छ त नि भन्दा यसको लागि चाहिँ मैले एन्सर सर्ट क्वेसन्ससँग रिलेटेड चाहिँ 100 क्वेसन टाइप्स भनेर चाहिँ एउटा पिडिएफ अथवा एउटा फाइल बनाएको छु है एउटा फाइल छ मसँग एन्सर सर्ट क्वेसन्सको लागि त्यसमा चाहिँ 100 PTE रिपिटेड क्वेसन्स भनेर बनाएको छु सिम्पली त्यो हेर्नुभयो भने हजुरलाई इनफ छ त्यसमा चाहिने सबै क्वेसन्सहरू छ केही पनि गर्न पर्दैन बुझ्नुभयो यो चाहिँ एन्सर सर्ट क्वेसन्सको लागि है यो मैले किन भनिदिएको भन्दा यसरी सुन्ने एन्सर्सहरू लेख्ने यताउति गरिराख्नु भएको हुन्छ त्यति दुःख गर्न पर्दैन यसको लागि पनि मैले एउटा पिडिएफै बनाइदिएको छु इफ इन केस रिक्वायर्ड छ भने म यो पुरै प्रिडिक्सन फाइलै पठाउन लगाइदिन्छु र यही प्रिडिक्सन फाइलबाट पुरै क्वेसन्सहरू हेर्दा पनि भयो बुझ्नुभयो भने यो चाहिँ के हो हजुरको एन्सर सर्ट क्वेसन्सको क्वेसन यो हजुरको स्पिकिङको सेक्सनमा भए पनि यसले स्कोर दिने भनेको चाहिँ लिसनिङको सेक्सनमा मात्रै हो लिसनिङको सेक्सनमा मात्रै स्पिकिङको सेक्सनमा स्कोर दिँदैन 5 to 6 क्वेसन्स सोधे पनि पर क्वेसन 0.5 भन्दा पनि भयो र यसले दिने भनेको 3 मार्क्स मात्रै हो त्योभन्दा बढी स्कोर चाहिँ एन्सर सर्ट क्वेसन्सले दिँदैन बुझ्नुभयो र अब यो दुईटा क्वेसनसँग रिलेटेड केही क्वेसन छ भने मलाई सोध्नुभयो हुन्छ 47 भयो म लास्टको 15 मिनट छ 12 मिनट जति हामीलाई दिए रिटेल लेक्चर कसरी गर्ने बुझ्नुभयो एन्सर सर्ट क्वेसन्स कसरी गर्ने बुझ्नुभयो के छैन त यस इफ हजुरलाई एन्सर्स थाहा छैन भने चाहिँ आई डोन्ट नो भन्न पनि पाइयो अथवा म त्यो एन्सर्स नथाहा भएको भएर म केही पनि बोल्दिनँ चुप लाएर बस्छु भन्ने पनि पाइयो केही फरक पर्दैन जसरी 0.5 वाला क्वेसन छ नि त त्यसले गर्दा हजुरलाई त्यो पुरै क्वेसन चाहिँ छुटेछ भने पनि हजुरको स्कोरिङमा केही पनि फरक पर्दैन एन्सर्स थाहा छैन यसरी नर्मल प्ले भयो ल हेर्नु है त यहाँ क्वेसन What is सोध्यो a common place where tourists catch a bus? आई डोन्ट नो एन्सर्स त थाहा छैन नि त यसले स्कोर दिने होइन स्कोर 0 नै आउँछ
तर के छ त नि भन्दा खाली बस्नुको साटो केही बोलेको राम्रो भनेर चाहिँ हामीले आई डोन्ट नो भनिदिनु भनेर सजेस्ट गरेको। अब यसमा चाहिँ बस स्टप सिंगल टाइम भन्दा स्कोर दिइरहेछ। मलाई कसै स्टुडेन्टहरूले चाहिँ के भन्नुहुन्छ, हजुरले सिंगल टाइम भन्दा स्कोर दिइरहेछ, मैले पनि यही क्वेसन्स एकचोटि मात्रै त भनेको एन्सर्स, मेरो स्कोर चाहिँ 0 दियो, मलाई चाहिँ स्कोर दिएन भनेर राख्नु भएको हुन्छ। त्यो चाहिँ किन त नि भन्दा एन्सर सर्ट क्वेसन्समा चाहिँ कहिलेकाहीँ सिंगल टाइम भन्दा पनि स्कोर नदिन सक्छ। त्यसको लागि चाहिँ के गर्ने, एटलिस्ट कुनै एन्सर्स भन्दै हुनुहुन्छ भने आफ्नो एन्सर्स 1 to 2 टाइम रिपिट गर्ने। जस्तै What are pictures taken by a phone commonly called? यसमा त बिप साउन्डै दिएन त, के रहेछ मोबाइल फोन। What are pictures taken by a phone commonly called? मोबाइल फोटोज। मेरो प्रोनाउन्सिएसन क्लियर भएर कहिलेकाहीँ स्कोरिङ दिए पनि इफ हजुरलाई यसरी स्कोर दिएको छैन भने हजुरलाई चाहिँ के गर्ने, मोबाइल फोटोज मोबाइल फोटोज मोबाइल फोटोज भनेर यसरी आफ्नो एन्सर्स 2 to 3 टाइम रिपिट गरिदिने। यहाँ चाहिँ हजुरले होइन सेल फोटोज अथवा सेल फोन्स भन्छु जस्तो लाग्छ भने जुन वर्ड भन्दा पनि हुन्छ इफ स्ल्यास स्ल्यास दिएको छ भने जताको जे एन्सर्स भने नि केही फरक पर्दैन। हेर्नु है, What is the term used for a country that has a president instead of a king? I don't know एन्सर्स हेरौँ। What is the term used for a country that has a president instead of a king? रिपब्लिक। कस्तो एकचोटिमै टिपेको कि नत्र मैले नटिपे भए दुईचोटि कसरी भन्ने भनेर सिकाइदिनु खोजे हो। तर पनि इफ यस्तो भएछ भने रिपब्लिक रिपब्लिक आफ्नो एन्सर्स भनेर अनि सबमिट गरिदिने 2 टाइम्स। जतिचोटि रिपिट गर्छु भने नि पाइयो, जतिचोटि रिपिट गर्दा नि हुन्छ, जतिचोटि रिपिट गर्न पाइन्छ भन्ने सोचिराख्नु, जतिचोटि रिपिट गर्दा पनि केही फरक पर्दैन। आफ्नो एन्सर सुनेर जतिचोटि रिपिट गरे पनि पाइयो, जस्ट क्लियर टिप्न पर्यो। 2 to 3 टाइम्स नै रिपिट गर्न हामीले सजेस्ट गर्छौँ, किन धेरैजना स्टुडेन्टको चाहिँ एन्सर सर्ट क्वेसन्समा करेक्ट भन्दा पनि स्कोर नदिने के अरे खालको केस चाहिँ धेरै भइरहेको छ। त्यो चाहिँ किन भएको हो त नि भन्दा सिम्पली एन्सर सर्ट क्वेसन्सको एन्सर क्लियरली क्याच नगरेको भएर गर्दा एन्सर्स चाहिँ एटलिस्ट 2 to 3 टाइम्स रिपिट गरिदिनु भयो भने त्यस्तो केही पनि प्रब्लम आउँदैन। बुझ्नुभयो? रिटेल लेक्चर नि बुझ्नुभयो, एन्सर सर्ट क्वेसन्स नि बुझ्नुभयो? ओके, अब हाम्रो एकजना आउनुहुन्छ, बुझ्नुभयो हजुरले? के अरे उहाँको नाम? सकिङजी। ओके, ठिक छ। त्यसो भए म चाहिँ हजुरलाई यो दुईटा टेम्प्लेट चाहिँ यो दुईटा क्वेसन्सको रिटेल लेक्चरदेखि आई गेस सबै क्वेसन्सहरू नै पठाउन टेम्प्लेटहरू पठाउन लगाइदिन्छु। किन भन्दा अरूको टेम्प्लेटहरू पनि घोक्न थाले हुन्छ बिस्तारै, जसरी नै हजुरले पुरै टेम्प्लेट घोक्नै पर्छ त्यसले गर्दा पुरै टेम्प्लेटहरू घोक्न थाल्नुभयो हुन्छ। एन्सर सर्ट क्वेसन्सको म हजुरलाई पिडिएफै पठाइदिन्छु र एन्सर सर्ट क्वेसन्स त्यहीँबाट हेर्नुभयो हुन्छ। पुरै पिडिएफ र प्रिडिक्सन फाइल पनि पठाइदिन्छु र त्यही दुईटा क्वेसन्स चाहिँ आजको लागि हजुरले हेर्नुभयो हुन्छ। हुन्छ, आज यति गरौँ। केही क्वेसन्स छ भने भन्नुहोस् क्यारे। त्यो हिजोको एकचोटि भनिदिनु न, कुन? त्यो पिक्चर। डिस्क्राइब इमेज। हजुर हजुर, के छुटाउनु भयो हिजो डिस्क्राइब इमेजको? त्यो म्यापवाला म्यापवाला र रोक्नु सजिलै छ नि। म्यापवाला पनि हिजो लगातार म्यापवाला आएको थियो क्या। यसरी म्याप अथवा यसरी कुनै पनि कन्ट्रीको नाम मेन्सन गरेको छ भने हजुरलाई डिस्क्राइब इमेज होइन त मेन्सन गरेको छ भने हामीसँग हुने फेरि यही टेम्प्लेट नै हो र यसको फर्स्ट लाइनमा के गरिदिने, अ म्याप इज गिभन इन द स्क्रिन, टपिक अफ द गिभन इमेज इज, यसमा त टपिक केही पनि छैन भने कुनै एउटा कन्ट्रीको नाम लिएर आफ्नो टपिक राख्दै पनि भयो। नत्र मैले यहाँ डिस्ट्रिब्युसन अफ ट्रपिकल रेन फरेस्ट भनेर देखेछु, म के गरिदिन्छु सिम्पली यसलाई आफ्नो टपिक राखिदिन्छु। फर्स्ट लाइन कि अ म्याप इज गिभन अन द स्क्रिन, टपिक अफ द गिभन इमेज इज डिस्ट्रिब्युसन अफ ट्रपिकल रेन फरेस्ट अथवा टपिक अफ द गिभन इमेज इज ग्रिनल्यान्ड, जे भन्दा पनि भयो।
त्यसपछि बेसिक एलिमेन्ट्स अफ भनेर भनेको छ बेसिक एलिमेन्ट्स अफ द म्याप यसपछि के गरिदिने बेसिक एलिमेन्ट्स अफ द म्याप सच एज नर्थ अमेरिका एन्ड युरोप हैज बीन गिवन टु मी त्यसपछि फेरि द म्याप इलिस्ट्रेट्स द इम्पोर्टेन्स अफ साउथ पेसिफिक ओशन एन्ड साउथ एटलान्टिक ओशन and also explains about Australia and Arctic Ocean. त्यसपछि features like म बाँकी रहेको country features like North America, Greenland, Arctic Ocean and North Pacific Ocean are noteworthy अथवा Africa, Indian Ocean के बाँकी रहेछ are noteworthy in the image. Overall the image delivers important piece of information about फेरि टपिक हामीले के राखेको थियौँ distribution of tropical rainforest अथवा Greenland जे राख्नु भएको छ त्यो फेरि केमा हाम्रो लास्ट लाइनमा म्यापको केसमा चाहिँ हस् बुझ्नुभयो बुझेँ नर्मल पिक्चरमा दिएको इन्फर्मेसन मात्रै भन्ने हो म्यापमा चाहिँ है जुनसुकैको लागि अब इफ लेफ्ट साइड राइट साइडमा केही छ भने नत्र नर्दर्न कन्ट्रिज लाइक रसिया एन्ड जर्जिया एन्ड अल्सो एक्सप्लेन्स अबाउट साउदर्न कन्ट्री लाइक इरान ऱ्यान्डम यहीँ भएको कन्ट्रीको नाम मात्रै भन्ने हो किन त नि भन्दा यहीँ भएको कन्ट्रीको नाम मात्रै भन्यो भने त कन्टेन्टको बेटर स्कोरिङ दिन्छ नि त तर यहाँ भएको कन्ट्रीको नाम नभनी अरू आउट इन्फर्मेसन दिनु भने कन्टेन्टमा स्कोर तान्न सकिँदैन त्यसले गर्दा पिक्चरमा दिएको इन्फर्मेसन मात्रै भन्ने बुझ्नुभयो हजुर ओके भने आज चाहिँ यति क्वेसन्स मात्रै गरौँ मैले एकचोटि स्टप सेयर पनि गरिदिइहालेँ र आज चाहिँ यति दुईटा क्वेसन्स र एकचोटि स्क्राइमेस पनि प्र्याक्टिस गर्नु र भोलि चाहिँ हामीले समराइज ग्रुप डिस्कसन अनि रेस्पोन्ड टु सिचुएसन दुईटै क्वेसन्स गर्छौँ है भ्याइयो भने भ्याइन्छ होला जस्तो लाग्छ मलाई हस् ओके आज यति नै गरौँ र म चाहिँ एन्ड गरिदिन्छु है त हस् ओके बाई